आशिष जोशी र मसँग हाम्रो अर्को डाइरेक्टर हुनुहुन्छ प्रदोष एफएल सस्पेन्स. अहिले चाहिँ हामी तपाईँहरूलाई चाहिँ एउटा छोटो दृश्य देखाउन गइरहेको छु जहाँ चाहिँ नेपालमा बाबाहरूले कसरी कुन तरिकाले हामीलाई मान्छेमा खर्ची गरिरहेका छन् होइन. अहिले हाम्रो एउटा फन्ने लाग्ने कोसिस गरे तपाईँहरूले सब्सक्राइब हाम्रो भिडियो नै हाम्रो हजुरभाइ हजुरभाइ पनि छ र उसले चाहिँ हामीलाई धेरै मद्दत गरेको छ. उसले अहिले भर्खरै नयाँ हो होइन उसलाई पनि रोलमा घरमा हामी बिस्तारै बिस्तारै अब सेटरडेदेखिलाई पनि अब हामी इन्भल्भ गराउँछौँ. म्युजिक भिडियोदेखि लिएर फिल्महरूमा धेरै धेरै कुरा हामी इन्भल्भ गरेर युट्युब पनि हामी एउटा मेम्बरको रूपमा हामी राख्न खोजेको. आज हामीसँग हुनुहुन्छ हाम्रो फोटोग्राफर अजु महर्जन. कस्तो लागिरहेछ तपाईँलाई आज पहिलोपटक यो गर्दाखेरि? मलाई अहिले आज राम्रो लागिरहेछ. मैले आफ्नो काममा बेस्ट गरोस् मलाई त्यही चाहना छ र म यति भन्दै थुम्छु. आज त कोही मुर्गै आएको छैन त. यसो भविष्य बनाएर यसो पैसा कमाऊ भनेको मुर्गै आएको छैन. ए त्यहाँ आउँदै रहेछ. तेरो मैले ठुलो एउटा ठुलो तमा बोझ भएको देखिरहेको छु. थोपडाहरूमा त पढ्ने विद्यार्थी रहेछस् तर तेरो भविष्य अन्धकार छ. तँलाई 7.5 को दशालाई आएको छ हेर बालक. तपाईँ यसलाई कसरी सल्भ गर्न सकिन्छ भन्नु न. पहिले बस म कुरा गर्छु त्यसपछि. यसको लागि एउटा सानो विधि छ. मैले दक्षिणा हाल म तेरो भविष्य भन्छु. यहाँ राख बालक. होइन अर्को ठिक छ त बाबालाई हेपेको तैँले दाहिने हात देखाउनुपर्छ जहिले देखाउन अनि. ए हजुर आजदेखि म जहिले दाहिने हात के गर्छस् दाहिने हातबाट के गर्छस् भन्नु. हाँस्ने होइन ठिकै छ. तेरो हातको रेखाले के भन्छ कि त एसएलसीमा 3 जोडीसम्म गोल टिक्छ. तेरो पहिलो गर्लफ्रेन्डले तेरो त्यो केटीको तेरो जुन केटी छ तेरो गर्लफ्रेन्डले त्यसको दोस्रो बोयफ्रेन्डलाई धोका दिएर तेस्रो पटक छोरा जन्माउँछ. र अर्को तेरो भाग्यले के भन्छ भने तैँले धेरै पैसा कमाउँदैनस्. तेरो जिन्दगी दुःखमा बित्छ. त जा बालक त यो लिएर जा घर जा. तेरो काम छैन त लोद्ध रहोस्. यसको समाधान कसरी गर्न सकिन्छ भन्नु न बाबा. म एकचोटि पास हुन्छु कि फेल हुन्छु त्यो भनिदिनु न बाबा. म नि म घर जान्छु. दक्षिणा राख भाइ अनि मात्र भन्छु. है तेरिका बाबा मेरो दक्षिणा सिक्छ. त्यसो भए त फेल हुन्छस्. म बाबाको यो तँलाई श्राप हेर्नु बुझिस. ओइ के हो मेरो छोरालाई के भनेको तैँले? के भनेको छ र तँलाई मैले? के भनेको के भनेको उसलाई फेल हुन्छ भनेर? तँलाई भविष्य भन्नु यति हो सक्सेसफुली भविष्य भन्नलाई को हो सर त तँले मलाई चिनेको? म त्यसको बाउ अस्ति तैँले के भनेको छु मलाई के भने म र मेरो साथी आएको के भनेको थिएँ तैँले के भनेको थिएँ भन भन अहिले छोरा त सुन है के भन्छ अहिले भन. हजुर तपाईँको भविष्य साह्रै भन्नु भन्छ भन्नु. अनि के के त्यस्तो भन्नु त्यस्तो भन्नु तपाईँले त थोरै दक्षिणा दिनु भएको थियो. थोरै दक्षिणा दिएको थियो मेरो साथीले कति दिएको थियो तँलाई भन्नु. धेरै दिएको थियो 500 दिएको थियो. तपाईँले अहिले भर्खरै देखिहाल्नु भयो बाबाको ताण्डव भनौँ कि आर्थिक कला भनौँ कि बाबाले कसरी जाने नेपाली जनताहरूलाई देश विदेशतिर पनि इन्डियातिर पनि कसरी ठगिरहेको छ. हामी चाहिँ हात देखाउन जान्छौँ तर बाबाले जसले पैसा बढी दिन्छ उसको जाने राम्रोसँग हात देख्छ. जसले जाने पैसा कम दिन्छ त्यसको जाने के हुन्छ भनेपछि एकदमै लुजर भनेर उसलाई चाहिँ भनेर हतोत्साहित गर्छ. र अहिले भर्खर तपाईँलाई त्यो छोटो उदाहरण हामीले चाहिँ देखाइदिन्छौँ. र हाम्रो बाबा प्रजर र हाम्रो नेपाल र यो स्पेसली इन्डियातिर चाहिँ के हुन्छ भन्दाखेरि हात देखाएर मान्छे नठग्ने. हामी यो पाखण्डीप्रति एउटा अभियान चलाइरहेको जुन हामीलाई हात हेरेर ठग्छ त दक्षिणा धेरै
फोर दिने भयो सानो यो हामीले चलन आएको छ देखाउन हाम्रो पढ्ने सानो प्रयास गरेको छ आशा राख्छु तपाईँलाई चाहिँ यो अहिले भर्खरको प्रोग्राम चाहिँ राम्रो लागेर हाम्रो फन नेपालमा चाहिँ लाइक गरेर कमेन्ट गरेर सेयर पनि गर्न सक्नुहुन्छ हामीलाई चाहिँ फेसबुकमा चाहिँ फलो पनि गर्न सक्नुहुन्छ र चाहिँ आज हाम्रो भर्खरै जल्दो बल्दो र हामी स्टार्ट गरेर आएको हाम्रो चाहिँ साथी क्यामराम्यान र मेरो एउटा भविष्य छ कि यो भिडियो हिट हुन्छ है आज पहिलो एक्टिङ होइन तिम्रो ओके अब अर्को पनि गर्छौ त हामीसँग ओके ल धन्यवाद